Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अढाई वर्ष अगाडि एक चुनावी सभामा तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई फुटबल स्टार लियोनल मेस्सीसँग तुलना गरेका थिए। त्यतिबेला चर्चामा रहेका विवेकशील साझा पार्टीका उम्मेदवार रविन्द्र मिर्सलाई कटाक्ष गर्दै उनले भनेका थिए, उहाँहरूले गर्ने राजनीति भनेको मेस्सीले फुटबल खेलिरहेको ठाउँमा कस्तो हुँदो रहेछ भनेर केटाकेटीले बल हान्न खोजे जस्तो हो। अर्जेन्टिनी फुटबलर स्टार मेस्सी आफ्नो उत्कृष्टताका लागि मात्र नभएर फेयर प्लेका लागि पनि चिनिन्छन्। खेल जति तनावपूर्ण भए पनि उनी निकै कम फाउल खेल्छन्, त्यसैले मेस्सीका आलोचकहरू संसारमा निकै कम छन्। आफूलाई मेस्सीसँग तुलना गरेका ओली चुनाव जितेर शक्तिशाली प्रधानमन्त्री बने। आफ्नो बोलीलाई व्यवहारले साबित गर्ने मौका र चुनौती उनका सामु आएको थियो, अर्थात् मेस्सी जस्तै उत्कृष्टता र फेयर प्ले देखाउने। तर 5 वर्ष कार्यकालको आधा जसो समय खपत गरिसक्दा पनि दुवै पक्षमा चुकेका छन्। देश सञ्चालनमा उनले उत्कृष्टता देखाउन सकिरहेका थिएनन् नै अहिले आएर एउटा गम्भीर फाउल खेलेका छन्। तर ओलीलाई पहेँलो वा रातो कार्ड दिने मैदानमा कुनै एम्पायर उपस्थित छैनन्। प्रसङ्ग सोमबार सरकारले ल्याएको अध्यादेशकै हो, जसको अहिले तीव्र आलोचना भइरहेको छ। दल विभाजनका लागि सहज हुने गरी ल्याइदिएको अध्यादेशले देशमा अनावश्यक राजनीतिक किचलो मात्र उत्पन्न गरेको छैन कि कोरोना विरुद्धको सङ्घर्षबाट देश विषयान्तर गरेको छ। असान्दर्भिक र अनपेक्षित रूपमा ल्याइएको अध्यादेशको नीति र नियत दुवै गलत देखिन्छ। निवासभित्र सुसुप्त अवस्थामा रहेका ओलीले अचानक यो अध्यादेशको आवश्यकता किन सम्झिए, यसमा ह्यारी विश्लेषकहरू आइरहेका छन् र अझै आउनेछन्। प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा अपरझट यो अध्यादेश अघि सार्दा मन्त्रीहरू नै चकित परेका थिए। धेरैका लागि यो नयाँ विषय थियो, तर ओलीले यो अध्यादेशका लागि एउटा तहको राजनीतिक क्रियाकार्य भने गरेको बुझिन्छ। पार्टीभित्रका पूर्व एमाले नेताहरू र राष्ट्रपतिलाई उनले विश्वासमा लिएर कदम चालेको देखिएको छ। मन्त्री परिषदले पारित गरेपछि बिजुलीको गतिमा राष्ट्रपतिले अध्यादेशमा लालमोहर लगाइदिन्। यसबाट प्रश्न हुन्छ कि उनी यसका लागि स्ट्यान्ड बाई थिइन्। देश हितका राम्रा कामहरू पनि यस्तै द्रुत गतिमा हुने भए सायद शासकहरूप्रति जनता पनि यति असन्तुष्ट बन्ने थिएनन्। पछिल्लो समय राष्ट्रपति र प्रधानमन्त्रीबीच सम्बन्ध चिसो बन्दै गएको अनुमान गरिएको थियो। प्रधानमन्त्रीका कतिपय निर्णय र कार्यशैलीमा राष्ट्रपति उत्कृष्ट नरहेको चर्चा थियो। उनी नेकपाभित्र आफ्नो बेग्लै गुट बनाएर खेल्ने प्रयास पनि गरिरहेकी थिइन्। तर यस प्रकरणमा भने शीतल निवासले बालुवाटारलाई जुरुक्कै काँधमा बोकेको छ। यता यस प्रकरणले पार्टीको पूर्व माओवादी पङ्क्तिलाई भने गम्भीर संशयमा पारिदिएको छ। स्वाभाविक पनि हो, तत्कालीन एमाले र माओवादी भौतिक रूपमा अगाडि एक भए पनि आत्मिक रूपमा अहिलेसम्म मिल्न सकेका छैनन्। यो तेल र पानीको एकता जस्तो छ। कार्यकर्ता तहमा निकै गहिरो कित्ताकार छ, जसको लक्षण सामाजिक सञ्जालमा देख्न सकिन्छ। पार्टी र सरकारमा कुनै नेता विवादमा आउँदा कार्यकर्ताले पहिले ऊ पूर्व माओवादी हो कि पूर्व एमाले भनेर हेर्छन्, अनि मात्र आफ्नो धारणा बनाउँछन्। जस्तो कि विष्णु पौडेल बालुवाटार जग्गाको विवादमा मुछिँदा पूर्व एमालेका कार्यकर्ता मात्रै उनको बचाउमा खुलेर उत्रिए। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कारको मुद्दामा फस्दा तत्कालीन माओवादी कार्यकर्ता पङ्क्ति मात्रै चिन्तित देखियो। प्रधानमन्त्री ओली विभिन्न स्क्यान्डलमा मुछिँदा तत्कालीन माओवादी पङ्क्ति भित्रभित्रै रमाएको पाइन्छ। उता प्रधानमन्त्री स्ट्यान्डमा मुछिँदा तत्कालीन एमाले पङ्क्तिमा उत्सव हुन्छ। बाहिर जे देखे पनि भित्रभित्रै प्रचण्ड हरदम प्रधानमन्त्री ओली विरुद्ध षड्यन्त्र नै रचिरहेका छन् भन्ने भएछ तत्कालीन एमाले पङ्क्तिमा। यता पूर्व माओवादी पङ्क्तिमा चाहिँ अन्ततः पूर्व एमाले नेताहरू एक ठाउँमा आएर प्रचण्डलाई कमजोर बनाउने आशंका छ। यही अन्तर्विरोधको पृष्ठभूमिमा नेकपाभित्र तल्लो लेयरका केही पूर्व एमाले र पूर्व माओवादी नेताबीच व्यक्तिगत स्तरमै गाली गलौज गरिरहेका छन्। प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा र युवा सङ्घका अध्यक्ष दीपशिखाका फेसबुक स्ट्याटस हेर्ने हो भने एउटै पार्टीका हुन् भन्ने लाग्दैन। नेतृत्व तहमा चाहिँ कार्यकर्ता पङ्क्तिमा जस्तो खुल्ला कित्ताकार छैन। प्रधानमन्त्री ओलीप्रति पूर्व माओवादी भन्दा पूर्व एमाले नेताहरू बढी आक्रामक देखिन्छन्। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम विभिन्न मुद्दामा प्रचण्डसँग निकट बनेका छन्। भीम रावलदेखि रामकुमारी झाँक्रीसम्मका नेताहरू ओलीका कट्टर आलोचकका रूपमा चिनिसके। बरु पूर्व माओवादी नेताहरू ओलीको खुला आलोचना गर्दैनन्। गृहमन्त्री रामबहादुर थापा बादलको ओलीकै राम्रो साथ छ। अहिले जारी गरिएको अध्यादेशको समर्थनमा उनी उभिएका छन्। नेकपाभित्र ओली अल्पमतमा रहेको चर्चा व्याप्त छ। सरसर्ती हेर्दा त्यस्तो देखिन्छ पनि अहिले ओली
ओलीले ल्याएको अध्यादेशलाई पनि त्यही पृष्ठभूमिमा हेरिएको छ। तर नेकपाभित्र साँच्चै फुटको स्थिति आयो भने के होला? के अहिलेकै गणित त्यति बेला कायम रहला? भोलि नेकपा फुटेर फेरि एमाले र माओवादीको पुनर्जन्मन भयो भने के माधव झलनाथ वामदेव माओवादीतिर जालान्? यस्तो लगभग असम्भव नै छ। राजनीतिमा आफ्नो माउ पार्टी पनि यति प्यारो हुन्छ जति एउटा सन्तानलाई आफ्नो आमा बुवा। फुटके अवस्था आयो भने भेडातिर र बाख्रातिर नै हुने हो। सबै आआफ्नो पुरानो खोरमा जाने हुन्। यसको सानो दृष्टान्तका रूपमा साझा र विवेकशील पार्टीको विभाजनलाई हेर्न सकिन्छ। एकता भएको 1 वर्षपछि पार्टी फुट्यो। फुट्दाखेरि सबै नेता कार्यकर्ता आआफ्नो पुरानो थाक थलोमा फर्किए। विवेकशीलका एकजना पनि नेता साझामा र साझाका एकजना पनि विवेकशीलमा गएनन्। यो सानो पार्टीको उदाहरण हो, तर ठुलो पार्टीमा पनि हुने यही नै हो। अपवादको अवस्था बाहेक पूर्व एमाले नेताहरू माओवादी बन्न सम्भव छैन, न त पूर्व माओवादी नेताहरू नै एमाले बन्न सम्भव छ। भीम रावलले बरु तेस्रो पार्टी खोल्लान् तर माओवादीमा नजालान्। रामबहादुर थापा बादल बरु मोहन वैद्यसँग मिल्लान् तर एमाले नबन्लान्। त्यसैले भोलि विभाजनको स्थिति आयो भने पूर्व एमाले र पूर्व माओवादी आफ्नो पुरानो आकारमा नै फर्किने हुन्। एमाले भन्दा माओवादी ठुलो बन्न सम्भव नहोला। पार्टी एक रहेको अवस्थामा भोलि प्रचण्डले नेकपाले एकल नेतृत्व पाउन सहज छैन। आगामी महाधिवेशनमा अध्यक्षका सम्भावित आकांक्षी बनेका प्रचण्ड र माधव नेपाल हुन्। उनीहरूमध्ये जसले ओली खेमाको समर्थन प्राप्त गर्यो उही बलियो हुने स्थिति बाहिरबाट हेर्दा देखिन्छ, तर व्यवहारमा त्यस्तो हुने छैन। अहिले प्रचण्डले ओलीलाई रिझाउन जति बल गरे पनि, अहिले ओली र माधव नेपालबीच जति दूरी बढे पनि भोलि महाधिवेशनमा ओली पक्षका नेता कार्यकर्ताको प्राथमिकतामा प्रचण्डभन्दा माधव नेपाल नै पर्नेछन्, किनकि उनी पूर्व एमाले हुन्, उनी नस्ल प्रधान हुन्। यस हिसाबले हेर्दा केपी ओलीले पार्टी राजनीतिक गलत आकलन गर्दै मूर्खतापूर्ण कदम चालेको मान्नुपर्छ। यदि संसदीय दलमा आफ्नो 40% सुनिश्चित गर्नलाई नै अध्यादेश ल्याएका हुन् भने उनले ओलीसँग पार्टीसँग भित्र 40% पनि समर्थन छैन भन्ने टङ्कारो सन्देश गएको छ। होइन, ओलीले पार्टी राजनीति भन्दा पनि अन्य दलहरूलाई सिद्धाउन यो दाउपेच खेलेका हुन् भने पनि त्यो किमार्थ सही काम होइन। नेपालमा राजनीतिक अस्थिरताको एउटा कारण पार्टीभित्र टुटफिट पनि हो। साना पार्टीहरूमा कसैलाई मन्त्री बन्न मन लाग्यो भने पार्टी फुटिदिने विगतको प्रकृति ताजा नै छ। अहिलेको अध्यादेशले फेरि यही प्रकृतिको पुनरावेदन गराउनेछ। राजपा वा समाजवादी पार्टीबाट 1-2 जनालाई मन्त्री बनाएर ओली सरकार बलियो र प्रभावकारी बन्दैन। अहिले प्रधानमन्त्रीले राजनीतिक दाउपेच खेलेर बस्ने बेला पनि होइन। सिँगै देश लकडाउनमा छ। कोरोनासँग सुरक्षित रहँदै कसरी देशलाई सामान्य अवस्थामा फर्काउने भन्नेमा प्रधानमन्त्रीको ध्यान हुनुपर्ने हो। यस्तो बेला प्रधानमन्त्रीको कदमले नमिठो सन्देश गएको छ। हुन त देश कोरोना विरुद्धको लडाईँ लड्दै गरा पनि देशका अन्य अवश्यहरू यथावत सञ्चालन हुन सक्छन् र हुनुपर्छ। सरकारले आवश्यकता अनुसार नियमित कार्य सम्पादन गर्नुपर्छ। तर यो बेला यो अध्यादेश जारी कुनै पनि कोणबाट प्रधानमन्त्रीको प्राथमिकता पर्नुपर्ने देखिँदैन। ओलीको खेल शैली मेस्सी होइन नेमारको जस्तो देखिन पुगेको छ, जो फ्रीकिक पाउनका लागि मैदानमा बिना कारण लडेर चोटको अभिनय गर्छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समाजवादी पार्टीले सरकारले सोमबार ल्याएको राजनैतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजनीतिक पार्टी फुटाउने षड्यन्त्र गर्न ल्याएको आरोप लगाएका छन्। मङ्गलबार अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गरी राजनैतिक पार्टीहरूलाई सत्ता शक्ति पद र आर्थिक चलखेल गरी फुटाउने षड्यन्त्र गर्न अध्यादेश ल्याइएको टिप्पणी गरेका छन्। यसले मुलुकमा राजनैतिक अस्थिरता ल्याउने र लोकतन्त्रलाई समाप्त पारी देशलाई नै ठूलो दुर्घटना पार्ने देखिन्छ, यादवले विज्ञप्तिमा भनेका छन्। अध्यादेशले नेपाली जनताको ठूलो त्याग सङ्घर्ष र बलिदानबाट प्राप्त संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशितालाई धरापमा पार्ने र सिङ्गो मुलुकलाई नै द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने समाजवादी पार्टीले बताएको छ। अध्यादेश लोकतन्त्र र संविधानको मर्म भावनाका प्रतिकूल हुनुका साथै देश र जनताको हित विरुद्ध पनि छन्। यसलाई सरकारले फिर्ता लिनुपर्छ, विज्ञप्तिमा भनिएको छ। कोरोना महामारीबाट जनताको जीवनको रक्षा गर्दै लोकतन्त्रको रक्षा र राष्ट्रिय हितका लागि सरकारी कदमको विरोध गर्न पनि समाजवादी पार्टीले आग्रह गरेको छ। सरकारले सोमबार राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश र संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश ल्याएको थियो। राजनैतिक दल सम्बन्धी अध्यादेशले दल विभाजन गर्न पार्टीको केन्द्रीय समितिको 40% वा संसदीय दलको 40% मध्ये एउटा पुग्ने व्यवस्था गरेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. र्यापिङ टेस्टका क्रममा कैलालीमा एकजनामा कोरोना एन्टिबडी पोजिटिभ देखिएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका 3 रानीकुण्डका 19 वर्षका युवकको र्यापिङ टेस्ट आरडिटी विधिबाट कोरोना संक्रमण परीक्षण गर्दा एन्टिबडी पोजिटिभ देखिएको हो। उनी चैत्र 10 गते भारतको पुनाबाट घर फर्किएका थिए। झन्डै 1 महिना पहिले नेपाल आएका उनी घरमै बसेका थिए। भारतबाट आएकाहरू पहिचान गर्दै र्यापिङ टेस्ट गर्ने क्रममा उनमा पोजिटिभ देखिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णदेव जोशीले बताएका छन्। 1 हप्ता पहिले सामान्य टाउको दुखेको भन्दै क्लिनिकबाट औषधि खाएको पाइयो, त्यसपछि कुनै लक्षण देखिएको छैन, उनले भनेका छन्। अहिले युवकलाई थप परीक्षणका लागि सेती प्रादेशिक अस्पताल पठाइएको उनले जनाएका छन्। यसअघि क्वारेन्टाइनमा रहेकाहरूलाई र्यापिङ टेस्टको स्थानीय तहले अहिले भारतबाट चैत महिनामा आएकाहरूको पनि आरडिटी विधिबाट परीक्षण गरिरहेको छ। मङ्गलबारदेखि परीक्षण सुरु गर्दा पहिलो दिनमै युवकमा संक्रमण देखिएको हो। र्यापिङ टेस्टमा पोजिटिभ देखिए पनि प्रयोगशालामा स्वाब परीक्षणपछि मात्रै संक्रमण रहे नरहेको पुष्टि हुने स्वास्थ्य शाखा प्रमुख जोशीले बताएका छन्। यसअघि सुदूरपश्चिममा 5 जनामा कोरोना पुष्टि भइसकेको छ। ती मध्ये 1 जना निको भएर घर फर्किसकेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकतामा आघात पुग्ने काम नगर्न आग्रह गरेका छन्। विकसित कतिपय घटनाक्रमले पार्टीभित्र अनेकौं आशंका र चिन्ता उत्पन्न भएको भन्दै उनले पार्टी पंक्तिलाई भावनात्मक रूपले एकताबद्ध बनाउन जिम्मेवारीका साथ अघि बढ्नुपर्ने र पार्टीलाई विधिका आधारमा सहमति, समझदारी र विश्वासका साथ अघि बढाउन आफ्नो ठाउँबाट योगदान गर्न आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 71औं स्थापना दिवसको अवसर पारेर उनले जारी गरेको वक्तव्यमा भनिएको छ, व्यक्तिवाद, संकीर्ण स्वार्थ, व्यक्तिगत आग्रह वा असहमतबाट कुनै प्रकारको आक्रोश, भावेश वा अनावश्यक आशंका र अविश्वासबाट प्रेरित वा प्रभावित नभई पार्टी एकताको मर्म, भावना र उद्देश्यलाई दह्रोसँग पक्रिएर अघि बढ्नुपर्ने हामी सबैको दायित्व हो, उनले उल्लेख गरेका छन्। सरकारले ल्याएको अध्यादेशलाई उल्लेख नै नगरी उनले पार्टी एकता र सरकार कोरोना महामारीमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। कोरोनाले नेपाललाई पनि आक्रान्त पारिरहेको भन्दै उनले भनेका छन्, यस विषम परिस्थितिमा सरकार पार्टी कहीँबाट पनि मूल जिम्मेवारीबाट ध्यान अन्यत्र मोड्ने, संविधान र कानुनी शासनको मान्यतामा प्रहार गर्ने, अविश्वास र आशंका उत्पन्न हुने तथा पार्टी एकतामा आघात पुग्न सक्ने काम कुरा नगर्न आग्रह समेत गरेका छन्। उनले प्रेस विज्ञप्तिमा वक्तव्यमा उल्लेख गरेका छन्, 22 अप्रिल 1949मा स्थापित नेपाल कम्युनिस्ट पार्टीको 71औं स्थापना दिवसका अवसरमा संस्थापक महासचिव कमरेड पुष्पलाल लगायत संस्थापकहरूको स्मरण गर्दै यस आन्दोलनलाई आजको अवस्थासम्म ल्याइ पुर्याउन जीवन आहुति गर्नुहुने शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कम्युनिस्ट आन्दोलन मार्फत आमूल परिवर्तनका लागि जीवन समर्पण गर्नुहुने नेता, कार्यकर्ता एवं साथ र समर्थन गर्नुहुने आदरणीय जनसमुदायप्रति हार्दिक आभार प्रकट गर्दछु। मुलुक चुनौतीपूर्ण अवस्थामा रहेको बेलामा नेपाल कम्युनिस्ट पार्टीको दायित्व अझै बढेको छ। नयाँ संविधान जारी भएपछि सम्पन्न निर्वाचनमा जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको अभिमत सामाजिक न्याय सहितको समुन्नत र समृद्ध मुलुक निर्माणको अभिभारा पूरा गर्नका लागि हो, नेपालको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानलाई बलियो तुल्याउनको लागि हो। यस सन्दर्भमा कम्युनिस्ट पार्टीका विगतमा फुट र विभाजनका नकारात्मक अनुभवबाट पाठ सिक्दै हामीले 2 वर्ष अघि गरेको पार्टी एकतालाई अझ सुदृढ, दिगो र बलियो बनाउनु यति बेलाको सबै नेता कार्यकर्ताहरूको गहन जिम्मेवारी हो। बलियो र एकताबद्ध पार्टीबाट मात्रै मुलुकको आमूल परिवर्तनको नेतृत्व गर्न र जनताले सुम्पेको जिम्मेवारी कुशलताका साथ पूरा गर्न सकिन्छ। राष्ट्रिय राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीले निर्वाह गरिरहेको नेतृत्वदायी भूमिका, पार्टीको विधि पद्धति तथा संगठनात्मक प्रणाली, नेता नेतृत्व तह बीचको विश्वास, कार्यकर्ताहरू बीचको एकताबद्ध सहकारी र जनसमुदायको समर्थनबाट मात्र सफलताका साथ पूरा गर्न सकिन्छ। यसर्थ यस चुनौतीपूर्ण घडीमा म सबै नेता, कार्यकर्ता तथा सदस्य शुभेच्छुकहरूलाई पार्टी एकताप्रति संवेदनशील रहन, पार्टीलाई एकताबद्ध बनाइराख्न र आपसी हार्दिकता अभिवृद्धि गर्दै पार्टी काममा क्रियाशील रहन आह्वान गर्दछु। हाल विकसित कतिपय घटनाक्रमले पार्टीभित्र अनेकौं आशंका र चिन्ता उत्पन्न भएको पाइएको छ। यस्तो अवस्थामा हामीले सिङ्गो पार्टी पंक्तिलाई भावनात्मक रूपले एकताबद्ध बनाउन जिम्मेवारीका साथ अघि बढ्नु पर्दछ। पार्टीलाई विधिका आधारमा सहमति, समझदारी र विश्वासका साथ अघि बढाउने कुरामा आफ्नो ठाउँबाट योगदान गर्न पनि म सबैलाई आग्रह गर्दछु। व्यक्तिवाद, संकीर्ण स्वार्थ, व्यक्तिगत आग्रह वा अहमताबाट वा कुनै प्रकारको आक्रोश, भावेश वा अनावश्यक आशंका र अविश्वासबाट प्रेरित वा प्रभावित नभई पार्टी एकताको मर्म, भावना र उद्देश्यलाई दह्रोसँग पक्रिएर अघि बढ्नु हामी सबैको दायित्व हो भन्ने कुरामा म स्मरण गराउन चाहन्छु।
कोभिड-19 को महामारीले विश्व सहित नेपाललाई आक्रान्त पारिरहेको बेला नेपाल सरकार तथा सरकारको नेतृत्व गरिरहेको पार्टीका हैसियतले सिङ्गो राष्ट्र हाम्रो पार्टी सहित अन्य पार्टीका नेता कार्यकर्ता र जनताको ध्यान महामारीको संक्रमणका विरुद्ध लड्ने काममा केन्द्रित हुनुपर्छ। यस्तो विषम परिस्थितिमा सरकार र पार्टी कहीँबाट पनि मूल जिम्मेवारीबाट ध्यान अन्यत्र मोड्ने संविधान र कानुनी शासनमा मान्यतामा प्रहार हुने अविश्वास र आशंका उत्पन्न हुने तथा पार्टीको एकतामा आघात पुग्न सक्ने काम कुरा हुँदैन। विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका मापदण्ड र नेपाल सरकारले गरेका निर्णयहरूको पालना गर्दै आफू पनि सुरक्षित रहँदै जनताको स्वास्थ्य र जीवन सुरक्षामा केन्द्रित रहन र जनसेवाको भावनाबाट अग्रसर हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। माधव कुमार नेपाल, प्रेस